हेलो गाइज, आज चाहिँ हामी जान लाग्यौँ हिउँ खेल्न। ठ्याक्क बिहान तयारी भएर है, दाइ र म भएर हिजो राति हिउँ परेको थियो अनि आज चाहिँ हामी यसो फोटो सेसन गरौँ, हिउँ अलिअलि खेलौँ भनेर निस्किन लागेको छौँ है त। ट्याक्क लगाएर साइकल स्टार्ट गरेर मोबाइललाई ट्राइपडमा राखेर चिसो छ। ओहो निस्किने कसरी हो दाइ? अगाडि जानुपर्छ, म चाहिँ पछाडि म चाहिँ पछाडि छु। आहा, हिउँ घरको माथि बसेछ, कति राम्रो देखिने। कारले सबै कुदिएको छ। हिउँ घरको माथि बस्दाखेरि कति राम्रो देखिने अन्त हिउँ परेपछि कति राम्रो देखिने। म अगाडि आएको छु भने दाइ पछि आउनुभएको छ। ल यहाँबाट अगाडि पुचिसान पनि देखिरहेको छ है। बारीमा त साग सब्जी सबै ढाकिदिएको छ यहाँ बरफ। हिउँ पऱ्यो भन्दा कति राम्रो सुनिने होइन, तर बारीलाई यस्तो असर पर्छ कि नराम्रो लाग्यो कि लडियालाई। जता हेर्यो त्यतै बरफ, रुखमा बरफ अड्केको कति राम्रो देखिने कि। हो यहाँबाट पुजिसान पनि देखेको छ है। ओ माई गड, चिसो। म अगाडि दाइ पछाडि। ओ माई गड, युकी फुरुरुरु साइकलमा सवार लगाएर। ल हामी हाम्रो सानो मिनी पार्कमा आयो होइन। बरफ जमेको छ, कता लडिने हो। कति राम्रो देखियो है। कति बाक्लो हो कि। भयो मेरो साइकलको ट्रायल भइरहेछ है। ल है, हामी चाहिँ घुमेर सक्यौँ र अनि हामी चाहिँ अब रुमतिर लाग्न थालेको अवस्था है त।